दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भूपेन्द्रले घरमा आएर चाहिँ बुवालाई खोज्दै हेर्छ र देख्दैन र अनि बुवा भन्दै कराउँछ। अनि बुवाले चाहिँ देखेर किन भूपेन्द्र त आइस किन कराएको त यति ठुलो सुरु भएर भन्छ। अनि फेरि छोराले चाहिँ म यत्रो धोका हुन्छ नकराएर के गर्नु, यति दिनको पनि लाज लाग्दैन आफ्नै छोरा तिन रात सहरभरमा बुहारी खोज्दै कराइ गर् तर्पेर हिँडेको रहेको बेला तपाईँ भने चाहिँ यहाँ बुहारी चाहिँ लुकाएर बस्ने हो, तपाईँले के गर्नु खोज्नु भएको, के गर्नु खोजेको तपाईँले, तपाईँले त मलाई त निस्वार्थ माया गर्नुहुन्छ जस्तो लागेको थियो बुवा। तर मेरो इच्छा चाहना सबै मैले भन्नुभन्दा अगाडि नै तपाईँले बुझ्नुहुन्छ जस्तो लागेको थियो, तर तपाईँ त नि आमा जस्तै स्वार्थी भएर निस्किनु भयो, तपाईँ जस्तो मान्छे सपोज के कुरा गर्नु, भुन्टी कहाँ छिन् भन्नुहोस् त, भुन्टीले यहाँ बोलाइदिनुहोस् म उसले सर लिएर गइहाल्छु, कहाँ छिन् भुन्टी हुन्छ। अनि बुवाले चाहिँ यहीँ छ मेरो टाउकोमा, त ध्यान दिएर हे त मेरो टाउकोमा माथि छन् देखिनुहोस् भन्छ उसको बुवाले चाहिँ। तँलाई अलिकति पनि लास आराम छैन आफ्नै त्यस्तो अवस्थामा कि श्रीमतीलाई घरबाट बाहिर निकाल्छस् अनि मैले गएर मेरो अगाडि भाषण छाड्छस् भन्दै रिसाउँछ उसको बुवाले चाहिँ। अनि ऊ फेरि छोरा चाहिँ रिसाएर बुवा मबाट ठुलो गल्ती भयो, मैले भुन्टीलाई सहरबाट निकालेको होइन, मैले त उसलाई त उपचारको लागि पालखाना लिएर जान खोजेको थिएँ, त्यही बेला उसको दाइले आएर उसो म लान्छु भनेर लगेर गएको, मैले त भुन्टीको दाइलाई उसको ससुरालीमा लिएको भनेर सोचेको थिएँ, तर त पछि मात्र थाहा खोज्दाखेरि त्यहाँ भुन्टी थिएनन्, तर मैले सारा संसार खोजेँ तर कुनै कुनाको ठाउँमा खोजेँ तर कहीँ पनि भुन्टीलाई भेटिनँ, यो कुरा त हजुरलाई सबै थाहा थियो त बुवा, यो सबै कुरा थाहा पाता पाउँदै पनि किन तपाईँले यस्तो गर्नुभएको बुवा, मबाट यस्तो गल्ती भएमा मलाई जीवनभर मलाई यस्तो सजाय दिइराख्ने त बुवा भन्छ। अनि छोरा उसको बाउले चाहिँ अलिकति पनि लाज शरम छैन भूपेन्द्र, सजाय जीवन सजाय भगे जस्तो भरम छ है, तँले कति सजाय भगाइस् कति सजाय भगाइस् भन् भन्छ। अनि बु छोराले चाहिँ बास भयो त्यो कुरा मलाई त थाहा छैन बुवा, मलाई निकै कष्टकर थियो भन्छ। अनि उसकोले कष्टकर त भइहाल्छ नि, अरूले कष्ट दिएपछि आफूले नष्ट हुनुपर्ने हो, तँलाई त झन् त नष्ट चाहिँ भएन छ नष्ट भन्छ उसको बुवाले चाहिँ। र उसको छोराले चाहिँ बुवा अब भन्दै म यति धेरै रिस थियो है, म त तपाईँले त भन्दैछु मेरो बुवाले मलाई कति धेरै माया गर्नुहुन्छ लागेको थियो, तर माया गर्नुहुन् तपाईँले पनि मलाई यस्तो व्यवहार गर्नुहुँदो रहेछ, के गर्नु मबाट नष्ट भएको भए तपाईँले खुसी हुनुहुन्थ्यो भन्छ। अनि उसको बुवाले चाहिँ मेरो खुसी हुनु त के गर्दा खुसी हुन्छ, कसलाई सकार हुन्छ र कसैले सोचेको छ र, न श्रीमतीले खुसी छ सरकार छ त छोरीलाई नै मेरो सरकार छ न छोराहरूकोलाई नै छ, मलाई माया गर्ने मलाई बुझ्ने भनेको त बिचारी त्यही एउटा बुहारी त हो नि, जसले आफ्नो अप्ठ्यारो अवस्थामा पनि बुवा तपाईँलाई के भयो किन चिन्ता लिनुहुन्छ चिन्ता नलिनुहोस् म छु नि भनेर सम्झाउनुहुन्थ्यो। अनि फेरि छोराले चाहिँ बुवा मलाई नै थाहा छ हजुरलाई मसँग धेरै रिस उठेको छ, आमाको बहिनीको सबै कुरा व्यवहार हजुरको मनमा चोट पुरेको छ, तर म पनि त खुसी छुइनँ नि बुबा, आमाले भुन्टी र म माथि यत्रो कति षड्यन्त्र गर्नुभएको कुरा तपाईँलाई त थाहा पाइसक्नु भएको छ नि, भुन्टीमाथि त्यस्तो घटना घरमाको कारणले घटेको भन्ने कुरा त्यो मलाई थाहा थिएन बुवा, त्यसैले म भुन्टीको माथि गल्ती देखेँ र ऊमाथि नराम्रो व्यवहार गरेँ, जब मैले सबैको सत्य कुरा थाहा पाएँ बल्ल म आँखा खोल्यो बुवा, अब म यस्तो भुन्टीसँग माफी नमागी म वास्तविक गर्न चाहन्न। हवस् त धन्यवाद, आजको लागि यति नै हो, फेरि अर्को भिडियोको लागि पर्खिनु पर्ने छ, हवस् बाबा सी यू जेनेप।